श्रीमद् भगवत गीता अध्याय 17 श्रद्धा त्रय विभाग योग श्लोक 8 में भगवान श्री कृष्ण भन्नुहुन्छ आयु सत्व बलारोग्य सुख प्रति विवर्धना रस्या स्निग्धा स्थिरा हृदया आहारा सात्विक प्रिया। आयु बुद्धि बल आरोग्य सुख र प्रीतिलाई बढाउने रसयुक्त नरम र स्थिर रहने एवं स्वभावतः मनलाई प्रिय आहार अर्थात् भोजन गर्ने पदार्थहरू सात्विक पुरुषलाई प्रिय हुन्छन्। सात्विक पुरुष जहिलेसुकै भोजन गर्दा त्यो भोजनले मलाई के दिन्छ त्यसलाई ध्यानमा राखेर गर्छ। सात्विक व्यक्ति जे भेटे पनि भोजन गर्दैन, जतिसुकै भोको होस्, जतिसुकै ऊ भित्रको क्षुधा पाकेको होस् र पनि आफूभित्रको अनुशासन भङ्ग हुन दिँदैन सात्विक व्यक्तिले। सात्विक व्यक्ति त आफ्नो जीवनको मालिक बनेको व्यक्ति हो। त्यसकारणले यो श्लोक 8ले सात्विक व्यक्तिका आहारको विषयमा चर्चा गर्छ र यसले चर्चा गर्दा पहिले के भन्छ, के कुरा बढ्ने आहार चाहिँ आहार र ती आहारहरू कस्ता प्रकारका हुन्छन् त्यस्तो सात्विक व्यक्तिलाई प्रिय हुन्छ भनेर भन्छ। त पहिले लक्ष्यको कुरा गर्छ। हेर्नुहोस्, यहाँ लक्ष्य के हो? सात्विक व्यक्तिले आफ्नो आयुलाई बढाउँछ। भोजन यस्तो गर्छ जुन भोजनले उसको आयु बढोस्। अर्को सत्व बढाउँछ। सत्व भनेको भित्रको बुद्धि, गहिरो बुद्धि, विवेक बढ्ने त्यस्तो भोजन जुन भोजनले विवेक बढ्छ। अब जुन भोजनले आयु बढाउँछ कुन कस्तो खाले भोजनले? जुनमा प्राण अत्यधिक हुन्छ। प्राण अत्यधिक केमा हुन्छ? ताजा तरकारी फलफुलहरूमा प्राण अत्यधिक हुन्छ, जो ताजा छ, जसको प्राण गइसकेको छैन, जसमा अक्सिजन कन्टेन्ट अत्यन्तै उच्च हुन्छ। तिनले आयु बढाउँछन् र तिनले बुद्धि पनि बढाउँछन्, सत्व पनि बढाउँछन्। उसले हेर्छ कि मेरो बुद्धि बढ्छ कि बढ्दैन। जस्तो सात्विक व्यक्ति कहिले पनि मांसाहारमा रुचि राख्दैन, किनभने मांसाहारमा के हुन्छ त भन्दा त्यो जुन पशु छ, जुन पशुको मांस मेरो शरीरमा आउँछ, त्यो पशुको विकसित डिएनए स्ट्रक्चर हुन्छ। उसका कोषहरू विकसित हुन्छन् फलफुलका भन्दा, वनस्पतिका भन्दा, र उसको स्मृति एकदम स्थिर हुन्छ। पशुहरूको स्मृति एकदमै स्थिर हुन्छ। त्यो पशु आफ्नो पुरानो स्मृतिबाट बाँधिएको हुन्छ, त्यही भएर त पशु भयो नि। अब त्यो पशुलाई मैले मारेर त्यसको मांस मैले सिधै शरीरमा हालेँ भने मेरो स्मृति के भयो? मेरो स्मृति र मेरो भित्रको कर्मबन्धन ठिक त्यो पशुको कर्मबन्धन ममा सर्यो। त मेरो भित्री विवेक कहिले पनि बढ्दैन। बाहिरी बुद्धि बढ्ला, म चतुर होला, तर मेरो सत्व कहिले पनि बढ्दैन। सात्विक व्यक्तिले यो हेर्छ। अर्को के छ? बल बढ्ने। बल भनेको के हो? यो मात्र शरीरको बल होइन। बल भनेको जीवनमा जुन चाहिने एक प्रकारको ऊर्जा हुन्छ नि, त्यो ऊर्जा, जीवन सञ्चालन गर्न चाहिने ऊर्जा कसरी बढ्छ त्यो हेर्छ। त्यस्तो प्रकारको भोजन गर्छ। आरोग्य बढ्ने। हेर्नुहोस् त कस्तो प्यारो छ। हाम्रा चौकामा विशेष गरी सनातन धर्मावलम्बीका चौकामा प्रयोग गरिने अधिकांश मसलाहरू, अधिकांश तरकारीहरू यी औषधि हुन्। यिनले हाम्रो आरोग्यता बढ्छ। सात्विक व्यक्तिले आरोग्य बढाउने विचार गर्छ, सुख बढाउने विचार गर्छ र अन्तस्को रुचि बढाउने। सुख त्यो भोजनले बढाउँछ जुन भोजनमा दुःख छैन आफूमा, र जुन भोजन मेरो शरीरमा आउँदा उसले दुःख अनुभव गरेको छैन। मैले कुनै पशुलाई मारेर त्यसको भोजन लिएँ भने, त्यसको मांस मैले लिएँ भने त्यो मृत्युको बेलामा उसले जुन दुःख अनुभव गर्यो, त्यसपछि जुन मासु छिटो सड्छ, सड्ने प्रक्रियाले पुरै त्यो दुःख मभित्र छिर्छ, मभित्र प्रवेश गर्छ। सात्विक व्यक्ति त्यसकारणले यस्तो प्रकारको भोजनमा कहिले पनि रुचि राख्दैन। त यी लक्ष्य भए
श्लोकको पहिलो जुन वाक्यांश छ यो लक्ष्य हो। दोस्रो वाक्यांश के हो त? यी भोजनहरू कस्ता हुन्छन् त? रसयुक्त भोजन खान्छ। हामीलाई रस चाहिन्छ। राजसीले अत्यन्तै भुटेको मरमसलायुक्त अत्यन्तै रस कम भएको भोजन सेवन गर्छ, किनभने रस लिने बित्तिकै जीवन पनि रसपूर्ण हुन थाल्छ। अब ऊ दौडिन कुद्न खास उसमा रुचि हुँदैन धेरै, कसैलाई छकाउन कुनै महत्वाकांक्षा बोक्न त्यो व्यक्तिलाई पटक्कै रुचि हुँदैन। त्यस कारणले सात्विक व्यक्तिले रसयुक्त भोजन सेवन गर्छ। ऊ तरकारी पनि यसरी खान्छ कि त्यसमा बडो रस थप्छ, उसले सुक्खा खाँदैन, रसयुक्त खान्छ। स्निग्धा भनेको के हो? अलिकति नरम वा चिल्लो प्रकारको, राम्रो प्रकारको चिल्लो जुन हुन्छ, राम्रो प्रकारको घिउ जुन हुन्छ, त्यसको सेवन गर्छ। त्यसले के गर्छ त भन्दा भित्रको सारा प्रणालीलाई जगाइदिन्छ। शुद्ध घिउ पर्यो शरीरमा भने सारा प्रणाली जाग्छन्। त त्यस्तो प्रकारको भोजन, स्निग्ध भोजन सात्विक व्यक्तिलाई प्रिय हुन्छ। तेस्रो के छ? स्थिर भनेको के हो? जुन भोजन चाहिँ मैले लिएपछि निकै बेरसम्म भोजन गर्ने अभिलाषा मनमा लाग्दैन, स्थिर रहन्छ। जुन मैले भोजन लिएँ अनि कुनै भोजन यस्ता हुन्छन् कि खाइसकेको एकछिनपछि तपाईँलाई फेरि भोजन त्यही भोजन गर्न मन लाग्छ। जस्तो तपाईँले आइसक्रिम खानुभयो, तपाईँलाई कतिखेर तपाईँको रुचि मर्छ, खायो अनि फेरि त्यही कुराको खोज हुन्छ, स्थिर हुँदैन। स्थिर रहने भोजन सात्विकलाई प्रिय हुन्छ। हृदय भनेको हृदयलाई अत्यन्तै राम्रो बनाउने, हृदयको भावसँग मिल्ने। हृदय शब्द यति महत्त्वपूर्ण हो कि मेरो भोजन कसैको अन्यायमा, कसैको अत्याचारमा, कसैको शोषणमा, कसैलाई ठगेर भ्रष्टाचार गरेर नआएको होस्, अनि बल्ल हृदय हुन्छ त्यो भोजन। अध्यात्मले मात्र भोजनको गुणवत्ता हेर्दैन, भोजन केले बनेको छ त्यो हेर्छ। किनभने भोजनको भित्री भाग जुन छ नि, भोजन जुन नियतले बनेको छ र आएको छ म कहाँ, त्यो नियत त्यो भोजनमा छिर्छ, त्यो नियत मेरो मन बन्छ। त्यो भोजनको पछाडिको नियत हेर्छ सात्विक व्यक्तिले, र त्यो नियत कसरी आयो त म कहाँ? कहीँ कतै छलकपट नभएको भोजन, आफ्नो श्रमले आर्जन गरेको भोजन, आफ्नो बल विवेक बुद्धि लगाएर आर्जन गरेको भोजन, कुनै पनि प्रकारको हिंसा रहित भोजन, यी भोजन हृदय भोजन हुन्। यी भोजनले त्यो व्यक्ति, त्यो परिवार, त्यो समाजको परम कल्याण गर्छ। अहिले हामी कहीँ पनि गयौँ भने यो ठाउँमा राम्रो खाना पकाउँछ कि पकाउँदैन, मिठो खाना पकाउँछ कि पकाउँदैन मात्रै हामी हेर्छौँ। जिब्रोलाई प्रिय हुँदैमा, जिब्रोलाई मिठो लाग्दैमा त्यो भोजन मेरो जीवनलाई राम्रो हो भन्ने जरुरी छैन। अझ त्योभन्दा मान्छे अलिकति विकसित भयो भने यसले राम्रो पदार्थहरू प्रयोग गर्छ कि गर्दैन, स्वस्थ खाना बनाउँछ कि बनाउँदैन, अलिकति सरसफाइमा हाइजिनमा ध्यान दिन्छ कि दिँदैन भनेर हेर्छ। त्यो अझ राम्रो बुद्धि भएको व्यक्ति हो। तर त्योभन्दा पनि राम्रो बुद्धि भएको व्यक्तिले के हेर्छ भने खाना कसरी पकायो, खाना पकाउने व्यक्तिको मानसिकता कस्तो छ, भोजन जसले बनाउँछ त्यो व्यक्तिको मानसिकता कस्तो छ। यदि ऊ दुखी हुँदै भोजन बनाएको छ भने ऊ भित्र रहेका दुःखका अणुहरू त्यो भोजनमा प्रवेश गर्छन्, र त्यो भोजन मेरो चौकामा, मेरो थालमा आउनुभन्दा पहिले त्यो भोजन कस्तो प्रकारको धन प्रयोग भएको छ, कस्तो प्रकारको धनले त्यो भोजन आर्जन गरेको छ, त्यो अनुसार त्यो भोजनको गुणवत्तामा फरक हुन्छ। त तेस्रो प्रकारको व्यक्ति जो सात्विक व्यक्ति हो, त्यो सात्विक व्यक्तिले के हेर्छ भने ओहो यो भोजन हरेक प्रकारले अत्यन्तै व्यवस्थित तरिकाले, हिंसारहित, प्रेमपूर्ण र अत्यन्तै गहिरो मानवीय संवेदनायुक्त भोजन छ कि छैन हेर्छ। यसलाई हृदय भनिन्छ। आहार सात्विक प्रियाः। अब अघिको हाम्रो उदाहरणलाई फेरि हेरौँ।
कुनै ठाउँमा हामी भोजन गर्न गयौँ, त्यहाँ भोजन सुस्वादु छ कि छैन मात्र हेऱ्यौँ। सुस्वादु छ कि छैन मात्र हेर्छौँ भने त्यो तामसी प्रकारको वृत्ति भयो, व्यक्ति चाहिँ तामसी भयो। तर त्योभन्दा माथि सरसफाइयुक्त छ कि छैन, त्यो भोजनको गुणवत्ता ठिक छ कि छैन, ताजा छ कि छैन इत्यादि हेर्न थाल्यो भने त्यो व्यक्ति राजसी भयो। तर त्यो भोजन कहाँबाट आएको छ? त्यो भोजन धर्मको आर्जन हो कि पापको आर्जन हो? र त्यो भोजन जसको हातबाट हुँदै मेरो थालसम्म, मेरो मुखसम्म आएको छ, त्यो भोजनले कस्ता प्रकारका अणुहरू बोक्दै बोक्दै लिएर आएको छ, त्यो भोजनले स्मृति राख्छ क्या, उसको मेमोरी हुन्छ, एउटा सेल्युलर मेमोरी। त्यो सेल्युलर मेमोरी कस्तो प्रकारको छ त्यो भोजनमा हेर्छ। त्यस कारणले सात्विक व्यक्तिहरू भोजन गर्न बसेपछि सबैभन्दा पहिले परमात्मालाई धन्यवाद दिन्छन्। यो भोजन म कहाँ आयो, कहाँबाट आयो यो ब्रह्माण्डमा भोजन भन्ने तत्त्व हुँदैन थियो भने म कहाँबाट आउँथ्यो? अन्न भन्ने तत्त्व म कहाँ हुँदैन थियो भने म कहाँ कसरी आउँथ्यो? प्रकृतिमा अन्न फल्ने विधानै थिएन, ढुङ्गाको विधान हुन्थ्यो भने म कहाँ कसरी आउँथ्यो? त्यो प्रकृतिको विधान, त्यो बुद्धिमत्ता, त्यो इन्टेलिजेन्सलाई धन्यवाद दिन्छ पहिले। त्यसपछि जसको हातबाट यहाँ आयो, जसले त्यसमा योगदान गरे, ती सबैलाई धन्यवाद दिन्छु। र सात्विक व्यक्ति यो कुरालाई पनि ध्यानमा राख्छ कि जब मैले भोजन गर्दैछु, यही भोजन म जस्तै भोजन मैले गर्न खोजे जस्तै भोजन नपाएर कतिजना व्यक्तिको अहिले मृत्यु भइरहेको होला। त्यति व्यक्तिहरूको हृदयमा जुन अशान्ति छ, छटपटाहट छ, ती सबैप्रति क्षमा माग्छ उसले। र बल्ल त्यो भोजन ग्रहण गर्छ। अर्को महत्त्वपूर्ण कुरा, सात्विक भोजनमा अत्यन्तै महत्त्वपूर्ण कुरा, म भोजन चाहिँ बनाएपछि भगवानको भाग, देवी देवताको भाग भनिन्छ, अथवा चाहिँ सारा मनुष्यहरूको भागमा, अरूको भागमा भोजन म छुट्याउँछु कि छुट्याउँदिनँ? मेरो धनको पनि महत्त्वपूर्ण भाग म दान गर्छु कि गर्दिनँ? म धनको महत्त्वपूर्ण भाग दान गर्दिनँ। र साधारणतया एकादशी भनिन्छ भनेको 11% हो। त्यो दान नगरिकन ममा मेरो भोजन पाक्दैछ भने त्यो भोजन विषाक्त हुन्छ आध्यात्मिक हिसाबले। सात्विक व्यक्तिले यी कुरामा अत्यन्तै ध्यान दिन्छ कि एकादशीको दान मबाट सम्पन्न होस् र त्यो भोजन अत्यन्तै पवित्र तौर तरिकाले म कहाँ आओस् र भोजनको श्रेय म भगवानलाई दिउँ, ईश्वरलाई दिउँ, प्रकृतिलाई दिउँ। श्रेय म आफू पटक्कै नलिउँ र त्यति मात्रै म भोजन गरौँ जति भोजनले मेरो जीवन चल्छ। यति कुराहरू ध्यानमा राखेर भोजन गरिएको छ भने त्यो भोजन सात्विक हुन्छ।